गर्मी बढेसँगै ठन्कुटाको पर्यटकीय स्थल फेडेतारमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको हो। तराईमा दिनहुँ 38 देखि 40 डिग्री तापक्रम बढेकाले गर्मी भएसँगै फेडेतारमा अहिले पर्यटक चहल पहल बढ्दो छ। COVID-19 महामारीले थलिएको पर्यटन क्षेत्र अब भने बिस्तारै लयमा फर्कदै जान थालेको छ। कोरोना महामारीका कारण केही वर्ष खस्किएको पर्यटन क्षेत्र सामान्य भएसँगै बढ्न थालेको छ। बहुत बढिया लगा हम लोग तो फर्स्ट टाइम अभी आया बिहार से जो अररिया जिला से तो यहाँ पे आकर के बहुत बढ़िया लगा, लेकिन चढ़ने में इतना तकलीफ होता है ना मत पूछिए। और अभी उतरने के टाइम में बहुत मजा आता है, एकदम उतरने में बढ़िया लगता है और वहाँ पे अच्छा फीलिंग लगता है, बहुत अच्छा लगता है। एसी लगा हुआ उस तरह मतलब हवा चल रहा है, बहुत अच्छा लग रहा है, एकदम मस्त लगा। सुनसरी र थन्कुटाको सीमानामा रहेको हिल स्टेशन फेडातार प्रमुख पर्यटकीय स्थलमा गर्मीमा तराईबाट चिसो मौसममा रमाउन आन्तरिक पर्यटकको ओइरो लाग्छ। फेडेतारको चिसो हावापानीमा दृश्यलोकनसँग नजिकै रहेको नमस्ते झरनामा पौडी खेल्ने र डुबुकी मार्नेहरूको संख्यामा अत्याधिक बढेको छ। हम लोगोको घर से लेके यहाँ तक नेपाल तक पहुँचने में लगभग 2.5 से 3 घंटा लग गया है और हम लोग बहुत अच्छा लगा वहाँ पे जाने जाने के बाद, बहुत अच्छा फीलिंग है, ठंडा है और अलग ही फीलिंग है, मजा है। परिवार सहित रमाउने को संख्या बढेकै कारण पर्यटकीय क्षेत्र आन्तरिक पर्यटकले शनिबार र सार्वजनिक बिदाको दिन भिड हुने गरेको स्थानीय व्यवसायी बताउँछन्। पर्यटकीय क्षेत्र भएका कारण यहाँका होटल अबेरसम्म पनि खुल्लै हुन्छन्। दिनै नभ्याउने जस्तो किसिमले पर्यटक आउने सम्भावना चाहिँ छ, जो जारी नै छ। अब तलमाथि अलिकति कम बेसी मात्रै भएको मेरो अनुभवमा चाहिँ, जति भित्र हुन्छ कि उति राम्रो भन्ने कुरो चाहिँ हामी होटल एसोसिएसन समग्र टिमै लागेर मात्रै नभएर लागेको त छुँदैछौँ। सुरक्षाको सेटमा चाहिँ यहाँ एकदम राम्रो छ। राति बेलुका राति 11-12 बजीसम्म पर्यटकहरू आउनुहुन्छ, आइसकेपछि हर कुरा सुरक्षा कर्मीहरूले राम्रै गर्नुभएको छ। चर्चा र प्रचारले देश तथा विदेशमा परिचित फेडेतार पछिल्लो समय पालिका जिल्ला र अन्य जिल्ला जाने पर्यटकीय केन्द्रका रूपमा समेत विकास हुँदै गएको जनप्रतिनिधिको भनाइ छ। अब सागरगढी गाउँपालिकाको केन्द्र विशेष गरी भेटारलाई हामी पर्यटकीय नगरीको रूपमा पनि हामी चिन्छौँ र भेटार सँगसँगै सागरगढी गाउँपालिकामा विभाजित भएको 10 वटा वार्डमा धेरै त्यस्ता पर्यटकीय क्षेत्रहरू छन्। त्यसको अझै पनि हामीले प्रवर्धन गर्ने, विकास गर्ने र प्रचार प्रसार गर्नुपर्ने बाँकी कामहरू छन्। भेडेतारमा पर्यटकीय स्थल नमस्ते झरना, भेडेतार बजार, शङ्ख पार्क, पाथिभरा मन्दिर, नाम्जे लगायतका पर्यटकीय क्षेत्र पर्यटकको रोजाइमा पर्ने गर्छ। छिनछिनमा मौसम परिवर्तन हुने अनौठो यस क्षेत्रलाई विक्रम सम्वत 2075मा नेपाल सरकारले पनि 100 नयाँ गन्तव्यमा थन्कुटाका तर्फबाट भेडेतार र नमस्ते झरना समावेश गरिसकेको छ। सन्तोष न्यौपाने, भेडेतार।